प्रोजेक्सन एन्ड म्याप टाइप्स भन्ने टपिकमा चाहिँ अब हामी छलफल गर्नेछौँ। अघि मैले भनिहालेँ। अब यसमा खास गरी यो टपिकलाई सुरुवात गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला प्रोजेक्टेड कोअर्डिनेट सिस्टमको बारेमा पहिला जानौँ। यो भनेको के हो भन्ने कुरा। जस्तो हामीले चाहिँ यो जुन अर्थको सर्फेस छ, अर्थको सर्फेस त कर्भ सर्फेस छ। त्यो कर्भ सर्फेसमा हामीले भनौँ न डिस्टेन्सको लेन्थको हिसाबले डिस्टेन्सलाई मेजर गर्ने भन्दा पनि एङ्गुलर चाहिँ मेजरमेन्ट हुने हुन्छ कर्भ सर्फेसमा जेनरली। जस्तो हाम्रो भनौँ न कोअर्डिनेट सिस्टम के हुन्छ भन्दाखेरि कर्भ सर्फेसमा जेनरली हामीले चाहिँ भनौँ न जियोग्राफिक कोअर्डिनेट जस्तो ल्याटिट्युड लङ्गिट्युड हैन, त्यो भनेको डिग्री मिनट सेकेन्डकै टर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गरेर हुन्छौँ नि। हो त्यो एङ्गुलर सिस्टमलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भनेर भन्ने बित्तिकै यो डिस्टेन्सको हिसाबले मिटरमा चाहिँ हामीले कन्भर्ट गर्छौँ है। अब यसको लागि हुन्छ के त भनेर भन्ने सम्बन्धमा तपाईँहरूले बुझ्दाखेरि के बुझ्न पर्यो भनेदेखि जस्तो अर्थ एउटा चाहिँ कर्भ सर्फेस हो, त्यसलाई सिधै फ्ल्याट सर्फेसमा उतार्नु भन्दा त्यसलाई पहिला सुरुमा भनौँ न अर्थको एउटा चाहिँ मिनिएचर फर्म भनेको ग्लोब भयो। ग्लोबलाई यदि हामीले कुनै कर्भ सर्फेसमा उतार्यौँ अथवा भनौँ न कर्भ सर्फेसमा चाहिँ त्यसलाई प्रोजेक्ट गर्यौँ र त्यो कर्भ सर्फेसलाई हामीले खोल्यौँ भनेदेखि त्यहाँनिर चाहिँ के हुन्छ त डिस्टोर्सन रिलेटिभली कम हुन्छ है। त्रुटिहरू चाहिँ के हुन्छन् त सिधै कर्भ सर्फेसलाई फ्ल्याट सर्फेसमा उतार्दाखेरि जति त्रुटिहरू आइरहेका हुन्छन् त्यो भन्दा यदि हामीले चाहिँ कर्भ सर्फेसलाई फ्ल्याट सर्फेसमा उतार्न भन्दा पहिला बिचमा इन्टरमिडिएटरी स्टेपमा चाहिँ यदि हामीले कर्भ सर्फेसमै उतारेर त्यसलाई चाहिँ फ्ल्याट सर्फेसमा हैन के अरे ऱ्याप गर्यौँ अथवा के अरे अनऱ्याप गर्यौँ भनेदेखि त्यो भनेको चाहिँ के हुन्छ अलिकति कम डिस्टोर्सन हुन्छ भनेर भन्ने कुरा मैले यहाँ भन्न खोजेको। अब जस्तो र त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा डेभलपेबल सर्फेस भन्छौँ है। डेभलपेबल सर्फेस भनेको चाहिँ कस्तो भने कर्भ सर्फेस जसमा चाहिँ हामीले के गर्नेवाला छौँ अर्थ एज अ कर्भ सर्फेसलाई चाहिँ त्यो कर्भ सर्फेसमा उतार्नेवाला छ। हेलो सुन्दै हुनुहुन्छ? सुनिरहेको छु सर। अब अनि त्यो जुन कर्भ सर्फेसमा भएको डिटेलको स्याडो भनौँ न ग्लोबमा भएको डिटेलको स्याडो चाहिँ के हुन्छ त त्यो डेभलपेबल सर्फेसमा ट्रान्सफर हुन्छ। अनि हामीले त्यो डेभलपेबल सर्फेसलाई के गर्छौँ त भन्दाखेरि खोलिदिँदाखेरि चाहिँ के हुन्छ जस्तो यहाँ पिक्चरमा तपाईँले देखिरहनु भएको छ होला नि। यो डेभलपेबल सर्फेस चाहिँ एउटा भनौँ न सिलिन्ड्रिकल सेपमा छ हैन। अनि यो बत्ती बल्यो, बत्ती बलिसके पछाडि यसको जुन छाया छ यो छाया यहाँ उत्रिने भयो। अनि त्यो उत्रिएको छायालाई यदि हामीले यो खोलेर सिधा बनायौँ भने कस्तो देखिन्छ भनेर भन्ने कुरा चाहिँ के हो त प्रोजेक्सन हो है। अनि पोजिसनहरू अघि हामीले जुन एङ्गुलर युनिटमा चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ भनेर भन्यौँ त्यो कर्भ सर्फेसमा, तर अब यो फ्ल्याट सर्फेसमा आइसके पछाडि चाहिँ हामी लिनियर युनिटमा के गर्छौँ त पोजिसनहरूलाई एक्सप्रेस गर्छौँ। जस्तो इस्टिङ नर्दिङ भनेर भन्छौँ नि हामी, त्यो इस्टिङ नर्दिङ भनेको के हो त लिनियर युनिटमा हुन्छ नि त है। अब म्याप प्रोजेक्सनलाई तपाईँले अब जेनरलाइज गर्दाखेरि कसरी बुझ्न सक्नुहुन्छ भने अर्थबाट पहिला सुरुमा के बनाउनु पर्यो त ग्लोब बनाउनु पर्यो। अनि त्यो ग्लोबलाई के गर्न पर्यो त कुनै एउटा डेभलपेबल सर्फेसमा उतारेर अनि त्यो डेभलपेबल सर्फेसलाई खोलिदिन पर्यो ताकि त्यो के बनोस् त एउटा फ्ल्याट सर्फेस बनोस्। अनि यही के हो त म्यापको रूपमा चाहिँ प्रस्तुत हुन्छ। र यसलाई हामी के भन्छौँ म्याप प्रोजेक्सन भन्छौँ। भनेको 3D सर्फेसबाट त्यसको मिनिएचर रिप्रेजेन्टेसनमै 3D मै जाने हैन। यो ठुलो अर्थबाट हामी ग्लोबमा गयौँ अनि ग्लोबबाट चाहिँ के गर्यौँ त 2D मा गयौँ र यसलाई हामी के भन्छौँ 3D बाट 2D मा गएको र जसलाई हामी के भन्छौँ म्याप प्रोजेक्सन भन्छौँ है। अब यहाँ त्यही कुरालाई उल्लेख गरिएको छ जस्तो कन्भर्जन अफ 3D टु 2D हैन। अर्थात् ग्लोबबाट चाहिँ म्यापमा रूपान्तरण गर्ने कामलाई चाहिँ हामी के भन्छौँ म्याप प्रोजेक्सन भन्छौँ। अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ भनेदेखि दिएको ल्याटिट्युड र लङ्गिट्युडको आधारमा हामीले
प्रत्येक बिन्दुको चाहिँ इस्टिङ र नर्थिङ पत्ता लगाउने काम पनि हो यो, त्यसरी पनि बुझ्न सक्नुहुन्छ है। जस्तो कर्भ सर्फेस भन्ने बित्तिकै हामीले त्यहाँनिर भनौँ न अर्थ एज अ कर्भ सर्फेस अथवा त्यसको मिनिएचर रिप्रेजेन्टेसन भनेको ग्लोबको पनि इच एन्ड एभ्री पोइन्ट भनेको हामीले ल्याट लङमा रिप्रेजेन्ट गरेर हुन्छौँ र त्यो इच एन्ड इन्डिभिजुअल ल्याट लङलाई चाहिँ हामीले इस्टिङ र नर्थिङमा कन्भर्जन गर्ने जुन प्रक्रिया छ त्यो पनि के हो त एउटा म्याप प्रोजेक्सन हो भन्न सकिन्छ। तर यो गर्दै गर्दा अब तपाईँले एउटा कर्भ सर्फेसलाई फ्ल्याट सर्फेसमा उतार्दै गर्दा तपाईँले हरेक कुरालाई चाहिँ प्रिजर्भ गर्न सक्नुहुन्न, बचाउन चाहिँ सक्नुहुन्न। फेरि जस्तो तपाईँलाई मैले एउटा टास्क के दिएँ भनेदेखि सुन्तलालाई तपाईँले छोडाउनुहोस् होइन, सुन्तला त कर्भ सर्फेस हुन्छ नि त, त्यसलाई छोडाएर तपाईँले जस्ताको त्यस्तै फ्ल्याटमा उतार्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। अथवा भोगटेलाई तपाईँले चाहिँ ठ्याक्क काट्ने क्रममा इमेजिन गर्नुहोस्, त्यो भोगटेलाई ठ्याक्क काट्यौँ हामीले बाहिरबाट त्यसको खोललाई, अनि त्यसलाई चाहिँ तपाईँले फ्ल्याट सर्फेसमा उतार्नु भयो भने के हुन्छ? काहीँ न काहीँ त फाट्छ नि त्यसको, हो कि? अथवा सुन्तलालाई पनि त्यही एवं रीतले त्यसरी सम्झाउन सक्छ। हजुर, जस्ताको त्यस्तै तपाईँले त उतार्न सक्नुहुन्न। त त्यहाँ के हुन्छ त, जस्ताको त्यस्तै उतार्न नसक्नुलाई चाहिँ हामी के भन्छौँ? डिस्टोर्सन भन्छौँ है। अनि यो गर्ने क्रममा चाहिँ हामीले के हेर्न सक्छौँ भनेदेखि केही प्रोपर्टीहरू प्रिजर्भ हुन्छन् भने केही प्रोपर्टीहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्न सक्छौँ। साथी भण्डारीजीलाई पनि मैले एडमिट गरेँ है त। हैन, अब केही प्रोपर्टीहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्न सक्छौँ, केहीलाई सक्दैनौँ हैन, र त्यो कारणले गर्दाखेरि के हुन्छ त? डिस्टोर्सन हुन्छ है। अनि यो डिस्टोर्सन भन्ने कुरा जुन त्रुटि भनेर भन्यौँ नि हामीले अथवा फाट्ने, यो भनेको चाहिँ पोइन्ट टु पोइन्ट भ्यारी गर्छ। जस्तो ओभरअल यो म्यापमै यति डिस्टोर्सन छ भनेर भन्न मिल्दैन है। यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरि पोइन्ट टु पोइन्ट भ्यारी गर्ने कुरा हो। खडक सिंह रावल पनि आउनु भएछ ल। अब केही टर्मिनोलोजीहरू छन् प्रोजेक्सनमा प्रयोग हुने, यो तपाईँहरूलाई जानकारी छ, त्यही पनि हामीले चाहिँ अब यो एज अ रिभिजन तपाईँहरूले पहिला पनि पढिराख्नु भएको कुराहरू हो। यो यसलाई चाहिँ एज अ रिभिजन हामीले लिउँ। स्केल फ्याक्टर छ, डिस्टोर्सन छ, स्ट्यान्डर्ड लाइन छ, सेन्ट्रल लाइन छ, फल्स इस्टिङ छ, फल्स नर्थिङ छ है। यसको बारेमा चाहिँ हामी एक एक गर्दै जान्छौँ है त। अब सबभन्दा पहिला सुरुमा स्केल फ्याक्टर भनेको के हो भन्ने बुझ्न पर्यो। र यसका लागि सबैभन्दा पहिला तपाईँहरूले के बुझ्न जरुरी छ भने अघि हामीले भन्यौँ नि, जस्तो अर्थबाट पहिला सुरुमा ग्लोबमा जाउँ अनि ग्लोबबाट बल्ल केमा जाउँ त? म्यापमा जाउँ है। त त्यसो हो भने अनि ग्लोब र म्याप चाहिँ के हुन पर्यो त? एउटै स्केलमा हुन पर्यो, त्यो सम्झनुहोस् है। ग्लोब जुन स्केलमा छ त्यही स्केलमा चाहिँ हामीले म्याप बनाउँदैछौँ भन्ने सम्झेर तपाईँले स्केल फ्याक्टरलाई डिफाइन गर्नुभयो भने के भन्न सक्नुहुन्छ त भनेर भन्दाखेरि त्यो नक्सामा भएको कुनै दुईटा बिन्दु बीचको दूरी र त्यही दुईटा बिन्दु बीचको ग्लोबमा हुने दूरीको अनुपातलाई चाहिँ के भन्न सकिन्छ? स्केल फ्याक्टर भन्न सकिन्छ। कुरो बुझ्नुभयो? बुझ्यो कि बुझिएन? जस्तो स्केललाई डिफाइन गर्दा हामीले के भन्थ्यौँ? नक्सामा कुनै दुईटा बिन्दु बीचको दूरी र त्यही दुईटा बिन्दु बीचको जमिनको दूरीको अनुपातलाई हामी स्केल भन्छौँ भनेर भन्थ्यौँ। तर यहाँ चाहिँ के बुझ्न पर्यो भने जमिन भन्दा पनि तपाईँले ग्लोब लिनुहोस्, ग्लोब जुन स्केलमा छ त्यही स्केलमा तपाईँले म्यापलाई पनि लिनुहोस्। अब स्केल फ्याक्टरलाई डिफाइन गर्दा के भन्न सक्नुहुन्छ भने नक्सामा कुनै दुईटा बिन्दु बीचको दूरी र त्यही स्केलको है, जुन स्केलमा नक्सा छ त्यही स्केलको ग्लोबमा त्यही दुईटा बिन्दु बीचको दूरीको जुन अनुपात हुन्छ त्यो अनुपातलाई हामी के भन्छौँ? स्केल फ्याक्टर भन्छौँ। द रेसियो अफ द म्याप डिस्टेन्स टु करेस्पोन्डिङ डिस्टेन्स अन रेफरेन्स ग्लोब है। अनि यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरि भेरिएबल थ्रु आउट द म्याप है। म्याप भरि एउटै हुँदैन। यो के हुन्छ त? म्यापमा चाहिँ ठाउँ पछि फरक हुन्छ स्केल फ्याक्टर। म एकछिनपछि तपाईँहरूलाई सोध्छु है स्केल फ्याक्टर भनेको के हो भनेर। जस्तो कसैले मलाई बताइदिन सक्नुहुन्छ हाम्रो चाहिँ एमयुटिएम प्रोजेक्सनमा स्केल फ्याक्टर कति राखिएको छ सेन्ट्रल मेरिडियनको लागि? 0.999 हो, 0.996 होला सर। हो 0.9999 हो। 9 हो। युटिएम मा लास्ट टाइममा 6 हो, युटिएम मा चाहिँ 0.9996 हो हैन।
एमयुटिएममा चाहिँ 0.9999 हो त्यही 0.9999 को बारेमा मैले अहिले कुरा गर्दैछु है। हो सर। अब त्यो 0.9999 भने के हो कसैले भन्न सक्नुहुन्छ त्यसको अर्थ के हो? अहिले भर्खरै हामीले परिभाषा हेरौँ नि त स्केल फ्याक्टर। जमिनमा र फिल्डमा चाहिँ जुन जमिनमा र म्यापमा चाहिँ त्यो त्यति चाहिँ फरक आउँछ भन्ने कुरा 1 भयो भने चाहिँ 0.999 हुन्छ भन्ने कुरा आइन्छ। हजुर हजुर जमिनमै त नभन्ने ग्लोबमा भन्नु पर्यो ग्लोबमा। हजुर ग्लोबमा सरी सर। हजुर हजुर ग्लोबमा हजुर। त्यो 1 म्यापमा चाहिँ 1000 मिटरमा 1 मिटर फरक भन्ने कुरा आएछ। 10 सेन्टिमिटर हो नि सर। 1000 मिटरमा 1 मिटर होइन होला। 10 सेन्टिमिटर। 10,000 10 सेन्टिमिटर 10,000 मा। हजुर हजुर के हुन्छ भनेदेखि जस्तो तपाईको ग्लोबमा यदि तपाईले चाहिँ 1000 मिटर भनेर कुनै दुईटा बिन्दु बीचको दूरी नाप्दै हुनुहुन्छ भने नि म्यापमा 10 सेन्टिमिटर कम पर्छ। नक्सामा चाहिँ के भने भयो भनेदेखि 979.99 मिटर को चाहिँ आउने भयो हैन। 0.9999 भनेपछि 979.9 मिटर भनौँ न 999.90 मिटर है। ल ठिक छ। अब डिस्टोर्सन तिर लागौँ हामी। म फेरि यसमा रिभिजनमा आउँला एकछिन पछाडि। अब डिस्टोर्सन भनेको चाहिँ के हो त भनेर भन्दाखेरि जस्तो हामीले 3 डाइमेन्सनल सर्फेसलाई जब 2 डाइमेन्सनल सर्फेसमा उतार्छौँ तब हामीले हुबहु जस्तोको त्यस्तै जत्राको त्यत्रै हैन हामीले कुनै पनि हालतमा उतार्न सक्दैनौँ हैन। र केही त्रुटि फेला पर्छ र त्यो त्रुटिलाई चाहिँ हामी के भन्छौँ डिस्टोर्सन भन्छौँ। यद्यपि हामीले केही प्रोपर्टीहरूलाई चाहिँ प्रिजर्भ गर्न सक्छौँ हैन। केही प्रोपर्टीहरूलाई प्रिजर्भ गरे तापनि सबै प्रोपर्टीहरूलाई प्रिजर्भ गर्न सक्दैनौँ। जस्तो अब डिस्टेन्स हुन सक्छ, एरिया हुन सक्छ, सेप हुन सक्छ। अब डिस्टेन्स पनि प्रिजर्भ गर्छु, एरिया पनि प्रिजर्भ गर्छु, सेप पनि प्रिजर्भ गर्छु भनेर भन्ने कुरा चाहिँ हामीले हुटिट्याउले आकाशलाई थाम्ने भने जस्तै हामीले त्यो गर्न सक्दैनौँ है। कुनै एउटा प्रोपर्टी वा दुईटा प्रोपर्टीलाई हामीले चाहिँ के अरे प्रिजर्भ गर्न सके तापनि सबै प्रोपर्टीलाई हामीले प्रिजर्भ गर्न सक्दैनौँ र त्यो कारणले गर्दा के हुन्छ त डिस्टोर्सन हुन्छ है। अनि अब यो डिस्टोर्सनलाई चाहिँ हामीले पोजिटिभ र नेगेटिभ भन्छौँ है। जस्तो एउटा मलाई तपाईहरुले के बताइदिन पर्यो भने 0.9999 छ हाम्रो स्केल फ्याक्टर है भने त्यो सेन्ट्रल मेरिडियनमा तपाईको के रे भनौं न त्यो डिस्टेन्समा हुने डिस्टोर्सन पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? 0 हुन्छ हैन सर? हजुर 0 हुन्छ त्यसो त हैन। मतलब सेन्ट्रल मेरिडियनमा जुन हामीले 0.9999 हुन्छ भनेर भन्यौ नि हामीले स्केल फ्याक्टर त्यहाँ चाहिँ डिस्टोर्सन पोजिटिभ हुन्छ कि नेगेटिभ? माइनस हुन्छ सर। माइनसमा माइनस कति? -10.99 के रे 99 मा हो एक्ज्याक्टली -10 सेन्टिमिटर प्रति किलोमिटर भन्छौं नि हामीले हो। त्यो भन्नुको अर्थ के हो भने यदि सुन्नुस् है, यदि म्यापमा चाहिँ तपाईको के रे अमाउन्ट कुनै अमाउन्ट जेको बारेमा तपाई डिस्टोर्सन चेक गर्दै हुनुहुन्छ त्यो क्वान्टिटीको अमाउन्ट चाहिँ यदि म्यापमा कम छ र ग्लोबमा कम्प्यारेटिभली त्यो भन्दा बढी छ भने नेगेटिभ डिस्टोर्सन भनिन्छ। बुझ्नुभयो? र यदि म्यापमा बढी अमाउन्टको छ र त्यही क्वान्टिटी चाहिँ ग्लोबमा चाहिँ कम क्वान्टिटीको छ भने म्यापमा बढी ग्लोबमा कम भयो भने त्यसलाई चाहिँ हामी के भन्छौं पोजिटिभ डिस्टोर्सन भन्छौं है। अब पोजिटिभ इफ क्वान्टिटी इज हायर अन म्याप, नेगेटिभ इफ लेसर इन म्याप देन इन ग्लोब है। ग्लोबको कम्प्यारिजनमा यदि म्यापमा त्यो क्वान्टिटीको अमाउन्ट बढी छ भने पोजिटिभ डिस्टोर्सन, कम छ भने नेगेटिभ डिस्टोर्सन है। अब त्यसपछि हामी स्ट्यान्डर्ड लाइन भने के हो भन्नेतिर लाग्छौं। स्ट्यान्डर्ड लाइन भनेको चाहिँ के हो त भनेर भन्दाखेरि डेभलपेबल सर्फेसले चाहिँ रेफरेन्स ग्लोबमा हैन जहाँनेर टच गरेको हुन्छ त्यो टच गरेको लाइनलाई चाहिँ हामी के भन्छौं स्ट्यान्डर्ड लाइन भन्छौं। क्लियर भयो? जस्तो उदाहरणको लागि यदि तपाईले सिलिन्ड्रिकल प्रोजेक्सन युज गर्दै हुनुहुन्छ भने सिलिन्डरको सर्फेसमा तपाईले चाहिँ अर्थको सर्फेसलाई टच गराउने हो। यदि अब त्यो कहाँनेर टच गर्यो त्यो टच गरेको लाइनलाई हामी के भन्छौं स्ट्यान्डर्ड लाइन भन्छौं। अब यो स्ट्यान्डर्ड लाइन चाहिँ के हुन्छ त भन्दाखेरि यदि ट्यान्जेन्ट प्रोजेक्सन हो भने एक ठाउँमा मात्र छुन्छ। ट्यान्जेन्ट भनेको स्पर्श हुने हैन, ट्यान्जेन्शियल हुने भनेको टच हुने हो। त ट्यान्जेन्शियल प्रोजेक्सनमा सिंगल पोइन्टमा मात्रै के रे सिंगल लाइन हुन्छ स्ट्यान्डर्ड लाइन भने
सेकेन्ड प्रोजेक्सनको केसमा के हुन्छ त त्यो दुई ठाउँमा टच गर्ने भएको हुँदा दुईवटा के हुन्छ स्ट्यान्डर्ड लाइन हुन्छ कुरो बुझ्नुभयो यसमा स्केल फ्याक्टर 0 हुन्छ हैन सर जहाँनिर टच गरे हुन्छ त्यहाँनिर चाहिँ के अरे स्केल फ्याक्टर 1 हुन्छ 1 हुन्छ स्केल फ्याक्टर 0 भन्दा नि 1 हुन्छ डिस्टोर्सन चाहिँ 0 डिस्टर्ट बुझ्नुभयो हजुर लिनियर डिस्टोर्सन चाहिँ 0 हुन्छ त्यहाँ लेन्थ अन म्याप र लेन्थ अन ग्लोब के हुन्छ सेम हुन्छ है ल त्यस पछाडि हामी के गरौँ भन्दाखेरि सेन्ट्रल लाइन भन्ने छ एउटा है अब यो सेन्ट्रल लाइन अघि अघि केही साथीहरू कन्फ्युज हुनुभएको जस्तो लागेको थियो मलाई सेन्ट्रल मेरिडियनको स्केल फ्याक्टर चाहिँ 0.9999 भनेर भन्दा होइन त्यहाँ त 1 हुनुपर्ने होइन भने जस्तो कुरा आइरहेको थियो त्यो 1 हुने भनेको चाहिँ केमा हो त स्ट्यान्डर्ड लाइनमा हो है तपाईँहरू कन्फ्युज नहुनु होला स्ट्यान्डर्ड लाइनमा चाहिँ स्केल फ्याक्टर 1 हुन्छ जबकि सेन्ट्रल लाइन भनेको फरक कुरा हो है सेन्ट्रल लाइन भनेको चाहिँ के हो त भन्दाखेरि जोनको मध्य भाग हो के त्यो जोनको चाहिँ ठ्याक्क मध्य भाग जस्तो हामीले के अरे 81 डिग्री भन्छौँ नि 84 डिग्री 87 डिग्री भन्छौँ नि है त्यो के हो त सेन्ट्रल मेरिडियन हो नि त त्यो है त्यसलाई चाहिँ तपाईँले सेन्ट्रल लाइनको रूपमा चाहिँ सम्झन सक्नुहुन्छ है त्यो के सेन्ट्रल लाइन भनेको के हो त भन्दाखेरि जोनको मध्य भागमा रहने लाइनलाई हामी के भन्छौँ सेन्ट्रल लाइन भनेर भन्छ है सेन्ट्रल मेरिडियन भन्न मिल्दैन सर तपाईलाई के भन्नुभयो सेन्ट्रल मेरिडियन भन्न मिल्दैन मजाले मिल्छ यदि सेन्ट्रल मेरिडियन तपाईँले भन्दै गर्दा तपाईँले के बुझ्न पर्यो भनेदेखि त्यो चाहिँ ट्रान्सभर्स प्रोजेक्सन हो भन्ने बुझ्न पर्यो हैन सधैँभरि चाहिँ सेन्ट्रल लाइन सेन्ट्रल मेरिडियन नै हुन्छ भन्ने जरुरी छैन कहिलेकाहीँ तपाईँको के भइदिन्छ भनेदेखि तपाईँको चाहिँ मर्केटर प्रोजेक्सनमा त हैन ट्रान्सभर्स मर्केटर प्रोजेक्सनमा तपाईँले भने जस्तो मिल्छ तर मर्केटर प्रोजेक्सन भनेको त के हुन्छ त्यति बेला त सिलिन्डरको चाहिँ ओरिएन्टेसन त फरक हुन्छ नि नर्मल हुन्छ नि त त्यति बेला सिलिन्डरको ओरिएन्टेसन हैन त त्यति बेला चाहिँ सेन्ट्रल लाइन भनेको तपाईको लाइन अफ ल्याटिट्युड हुन्छ के अरे मेरिडियन लाइन हुँदैन त्यसले गर्दा सेन्ट्रल लाइनलाई चाहिँ 87 को बिचको हुने पर्छ हजुर सेन्ट्रल लाइन भनेको 84 र 87 को जुन बिचको भाग पर्छ होइन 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 सेन्ट्रल लाइन भनेको 81 84 87 नै हो ए है इनलाई सेन्ट्रल मेरिडियन भन्नु पर्यो नि सर पाइयो तर अब सेन्ट्रल लाइन भने सेन्ट्रल मेरिडियन नै हो भनेर चाहिँ नबुझिदिनु होला भन्न खोजेँ मैले सधैँभरि हुँदैन नि त जस्तो तपाईको अहिलेको अवस्थामा पो हाम्रो चाहिँ सेन्ट्रल मेरिडियन 81 84 87 मोडिफाइड युटिएम चाहिँ प्रोजेक्सन हामीले प्रयोग गर्यौं भोलि कन्फर्मल कोनिकल प्रोजेक्सन प्रयोग गरियो भने त्यो अवस्था त रहँदैन हजुर त्यति बेला त हामीले सेन्ट्रल लाइन भनेको के मान्छौं लाइन अफ ल्याटिट्युडलाई मान्छौं हैन अनि त्यो ल्याटिट्युडबाट उत्तर र दक्षिणलाई चाहिँ हामीले जोन भन्छौं हैन त्यहाँ बेल्ट भनौं न अहिले तपाईले जुन बेल्ट भन्ने बुझिराख्नु भएको छ त्यो बेल्टलाई चाहिँ हामीले प्राइम फ्याक्टरको रूपमा हेर्छौं नि त त्यति बेला त्यसले गर्दाखेरि यो सेन्ट्रल लाइन भन्ने कुराको चाहिँ उदाहरणको रूपमा तपाईले 81 84 87 जुन सेन्ट्रल मेरिडियनहरु छन् तिनलाई लिन सक्नुहुन्छ सेन्ट्रल लाइन भनेको सेन्ट्रल मेरिडियन पनि सेन्ट्रल लाइन हो तर सेन्ट्रल लाइन भन्ने बित्तिकै सबै सेन्ट्रल मेरिडियन हुन् भन्ने कुरा चाहिँ नबुझिदिनु होला भन्न खोजे मैले है अब फल्स सिस्टमको कुरा गर्दै गर्दा के बुझ्न पर्यो भनेदेखि जस्तो हामीले कोअर्डिनेटको भ्यालु असाइन गर्ने क्रममा के गरेका छौं भने सेन्ट्रल मेरिडियनलाई चाहिँ हामीले के गर्छौं त इस्टिङको लागि रेफरेन्सको रूपमा लिन्छौं भन्नाले जहाँनेर सेन्ट्रल मेरिडियन हुन्छ नि त्यहाँनेर हुनुपर्ने इस्टिङको भ्यालु कति हो 0 हो के न तर यदि हामीले त्यहाँनेर 0 राख्दाखेरि प्रभाव के पर्छ भने त्यहाँ भन्दा पश्चिमतिर हामी मुभ गर्ने हो भने कोअर्डिनेट नेगेटिभ फेला पर्छ हो के न हजुर त कोअर्डिनेट नेगेटिभ नआओस् भन्नका लागि चाहिँ हामीले के गर्छौं सेन्ट्रल मेरिडियनको इस्टिङको भ्यालु 0 को ठाउँमा हामीले सर्टेन भ्यालु राख्छौं र त्यो सर्टेन भ्यालुलाई हामी के भन्छौं फल्स इस्टिङ भन्छौं जस्तो उदाहरणका लागि हामीले के गर्न सक्छौं त भन्दाखेरि युटिएम प्रोजेक्सन सिस्टममा चाहिँ हामीले सेन्ट्रल मेरिडियन को चाहिँ फल्स इस्टिङको भ्यालु कति राखेर हुन्छौं त 5 लाख मिटर राखेर हुन्छौं नि उदाहरणको रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौं जबकि त्यसलाई राख्न पर्ने 0 हो नि त खास हैन 0 राख्न पर्नेमा हामीले 5 लाख राख्यौं त फल्स भ्यालु हो नि त 5 लाख भनेको गलत भ्यालु हो नि त हैन त्यो कारणले गर्दा यसलाई फल्स इस्टिङ भनेर भनेको त्यस्तै गरी अर्को हुन्छ फल्स नर्थिङ भन्ने एउटा टर्म छ है यो फल्स नर्थिङ भनेको के हो त भन्दाखेरि
यो नर्दिङको भ्यालु नेगेटिभ अभोइड गर्नका लागि चाहिँ हामीले जुन नर्दिङमा भ्यालु असाइन गर्छौँ त्यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ फल्स नर्दिङ भ्यालु भन्छौँ। अब जस्तो युटिएम प्रोजेक्सनकै केसमा यदि हामीले उदाहरणको रूपमा हेर्ने हो भने साउदर्न हेमिस्फियरका लागि हैन, साउदर्न हेमिस्फियरको लागि हामीले हेर्ने हो भने भूमध्य रेखा त 0 भयो हैन, नर्दिङको भ्यालु भूमध्य रेखामा 0 भयो। अब त्यो भूमध्य रेखा भन्दा जति जति तपाईँ दक्षिणतिर जानुहुन्छ त्यति त्यति नेगेटिभ भ्यालु आउने भयो नि त। त्यसले गर्दाखेरि भूमध्य रेखालाई नै 0 को ठाउँमा हामीले कति मानिदिन्छौँ त 10,000 किलोमिटर मानिदिन्छौँ। त्यो भएपछि त अब जतिसुकै तपाईँ तल जानुस् न, के अरे दक्षिणतिर जानुस् न, नेगेटिभ भ्यालु त आउँदै आउँदैन हैन। 10,000 किलोमिटर गएपछि आउँछ मात्रै नेगेटिभ। हजुर हजुर, 10,000 किलोमिटर पार गरेपछि मात्र नेगेटिभ आउँछ। नेगेटिभ आउँछ। हजुर। अब हामी म्याप प्रोजेक्सनको प्रकारहरू हेरौँ। म्याप प्रोजेक्सनलाई विभिन्न प्रकारले चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ। जस्तो अब त्यसमा पनि विभिन्न बेसिसहरूलाई हामीले सम्झन सक्छौँ। जस्तो अब केलाई बचाउने त हैन, प्रिजर्भेसन के चाहिँ भनौँ न कुन चाहिँ प्रोपर्टीलाई चाहिँ हामीले प्रिजर्भ गर्ने त भन्ने हिसाबले के हुन्छ प्रोजेक्सनलाई हामीले चाहिँ क्लासिफाई गर्न सक्छौँ एउटा। अर्को कस्तो खालको डेभलपेबल सर्फेस हामीले प्रयोग गर्ने हैन, भन्नाले डेभलपेबल सर्फेस भनेर भन्ने बित्तिकै जसलाई चाहिँ डेभलप गरेर हामीले म्याप बनाउनु हैन। त्यो कर्भ सर्फेस पनि हुन सक्छ, सिधै प्लेन सर्फेस पनि हुन सक्ला हैन। त डेभलपेबल सर्फेसको आधारमा पनि हामीले प्रोजेक्सनलाई विभिन्न प्रकारले विभाजन गर्न सक्छौँ। त्यस्तै गरी त्यो डेभलपेबल सर्फेसको ओरिएन्टेसन हैन को आधारमा पनि हामीले के गर्न सक्छौँ प्रोजेक्सनलाई डिफाइन गर्न सक्छौँ। अर्को डेभलपेबल सर्फेसले चाहिँ अथवा डेभलपेबल सर्फेस र ग्लोबको रिलेसनसिपको आधारमा हामीले केस हेरेर पनि केसका आधारमा पनि प्रोजेक्सनलाई हामीले डिफाइन गर्न सक्छौँ। यदि हामीले प्रोपर्टीलाई प्रिजर्भ गर्ने हिसाबले प्रोजेक्सनको प्रकार भन्यौँ भने के हुन्छ त कन्फर्मल, इक्विभ्यालेन्ट र इक्विडिस्टेन्ट प्रोजेक्सन भन्छौँ। यसको बारेमा हामी अगाडि आउँछौँ है। त्यस्तै गरी डेभलपेबल सर्फेसका आधारमा प्रोजेक्सनलाई चाहिँ क्लासिफाई गर्ने हो भने हामीले सिलिन्ड्रिकल, कोनिकल र प्लानर अथवा एजिमुथल गरेर 3वटा प्रोजेक्सनको प्रकार हेर्न सक्छौँ। त्यस्तै गरी डेभलपेबल सर्फेस र ग्लोबको चाहिँ सम्बन्धको आधार अर्थात् केसको आधारमा हेर्ने हो भने ट्यान्जेन्ट र सेकेन्ड दुईटा केस हुन सक्छन्। यो हिसाबले हामीले प्रोजेक्सनलाई के अरे क्लासिफाई गर्दा 2 प्रकारको चाहिँ प्रोजेक्सनहरू हामीले हेर्न सक्छौँ। त्यस्तै गरी डेभलपेबल सर्फेसको ओरिएन्टेसन कस्तो छ त भन्ने हिसाबले पनि हामीले प्रोजेक्सनलाई डिफाइन गर्न सक्छौँ, नर्मल, ट्रान्सभर्स र अब्लिक है। अब हामीले एक एक गर्दै हेरौँ यो भने के हो। अब कन्फर्मल प्रोजेक्सन भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो भनेदेखि यसले डिरेक्सन अथवा सेपलाई चाहिँ के गर्छ प्रिजर्भ गर्छ है। कुनै ठाउँको चाहिँ यदि हामीलाई सेप प्रिजर्भ गर्नुपर्ने छ भने त्यस्तो खालको चाहिँ कामका लागि हामीले कन्फर्मल प्रोजेक्सनको चोइस गर्छौँ है। अब यसमा चाहिँ हामीले के हेर्न पर्यो त भनेर भन्दाखेरि जस्तो उदाहरणका लागि यदि हामीले चाहिँ टोपोग्राफिकल म्याप चाहिँ तयार गर्नुपर्ने छ भने त्यति बेला हामीलाई के चाहिन्छ सेप प्रिजर्भ गर्न पर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ हामीले कन्फर्मल प्रोजेक्सनलाई एज अ चोइसको रूपमा लिन सक्छौँ। र अर्को कुरा अर्को छ इक्विभ्यालेन्ट प्रोजेक्सन है। इक्विभ्यालेन्ट प्रोजेक्सनमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि क्षेत्रफललाई चाहिँ हामीले के गर्छौँ बचाउँछौँ, क्षेत्रफल प्रिजर्भ हुन्छ हैन। अब क्षेत्रफल प्रिजर्भ हुने वा सेप प्रिजर्भ हुने यो दुईटा कुरा चाहिँ के हुन्छ म्युचुअली एक्सक्लुसिभ हुन्छ। तपाईले सेप प्रिजर्भ गर्नुभयो भने एरिया प्रिजर्भ नहुन सक्छ हैन। यदि एरिया प्रिजर्भ गर्न खोज्नु भयो भने सेप प्रिजर्भ नहुन सक्छ है। यो चाहिँ दुईटा के हो त म्युचुअली एक्सक्लुसिभ इभेन्टहरू हुन् है। एकै समयमा चाहिँ हामीले दुईटै कुरालाई चाहिँ प्रिजर्भ गर्न सक्दैनौँ है। अनि जस्तो इक्विभ्यालेन्ट प्रोजेक्सन कस्तो बेलामा प्रयोग गर्न सकिन्छ त भनेर भन्दाखेरि यो भनेको चाहिँ हामीलाई थीमेटिक म्यापिङ गर्नका लागि हैन। त्यस्तै गरी जस्तो बोर्डर सर्वेहरूका लागि हैन चाहिँ हामीले के गर्न सक्छौँ त इक्विभ्यालेन्ट प्रोजेक्सनलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी इक्विडिस्टेन्ट प्रोजेक्सन भन्ने छ। इक्विडिस्टेन्ट प्रोजेक्सन चाहिँ भने के हो त भनेर भन्दाखेरि सर त्यो कन्फर्मल प्रोजेक्सनमा दुईटै छ त हजुर एरिया सेप दुईटै छ नि कन्फर्मल प्रोजेक्सनमा। तपाईले यसमा बुझ्नु भएन होला यहाँ के लेखिएको छ भने प्रिजर्भ्स लोकल डिरेक्सन एन्ड सेप अफ एरिया बिङ प्रोजेक्टेड। जुन क्षेत्रलाई तपाईले प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो क्षेत्रको सेप चाहिँ के हुन्छ त प्रोजेक्ट के अरे प्रिजर्भ हुन्छ भन्न खोजेको। क्षेत्रफल भने हैन, सेप अफ द एरिया।
हजुर हजुर सेप अफ द एरिया बिङ प्रोजेक्टेडलाई चाहिँ हामीले के गर्छौँ प्रिजर्भ गर्छौँ है। अब इक्विडिस्टेन्ट प्रोजेक्सन भनेको कस्तो त भनेर भन्दाखेरि कुनै एउटा लाइनको अलङमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि के अरे डिस्टेन्स प्रिजर्भ हुने प्रोजेक्सनलाई हामी के भन्छौँ इक्विडिस्टेन्ट प्रोजेक्सन भन्छौँ। जस्तो यो ब्यालिस्टिक मिसाइलहरू प्रक्षेपण गर्नका लागि होइन, जस्तो एक ठाउँबाट अर्को ठाउँमा यो वारहरूमा के गर्छ भनेदेखि मिसाइलहरू प्रक्षेपण गर्छन् नि होइन, त ट्याक्क जहाँबाट चाहिँ हामीले यसो यहाँबाट फाल्यौँ कहाँनिर पड्काउने भन्ने कुरा चाहिँ उ गर्न पर्ने स्थिति भयो भने त्यति बेला इक्विडिस्टेन्ट प्रोजेक्सनलाई युज गर्न सकिन्छ होइन। यो मिसाइलहरू प्रक्षेपण गर्ने बेलामा चाहिँ इक्विडिस्टेन्ट प्रोजेक्सनलाई प्रयोग गर्ने गरिन्छ, एउटा उदाहरणको रूपमा मैले राखेँ। अब हामीले डेभलपेबल सर्फेसका आधारमा प्रोजेक्सनको प्रकार हेर्ने हो भने हामीले ग्लोबलाई पहिला केमा उतार्ने भन्ने कुरा हो कि, ग्लोबलाई पहिला सिलिन्डरमा उतार्ने कि, ग्लोबलाई पहिला कोनमा उतार्ने कि, ग्लोबलाई सिधै प्लेनमा उतार्ने हो भन्ने कुरा चाहिँ यो डेभलपेबल सर्फेसको आधारमा प्रोजेक्सन हो। जस्तो यदि हामीले ग्लोबलाई पहिला सुरुमा सिलिन्डरको सर्फेसमा उतार्यौँ होइन भने त्यो प्रोजेक्सनलाई हामी के भन्छौँ सिलिन्ड्रिकल प्रोजेक्सन भन्छौँ है। डिटेल्स फ्रम ग्लोब प्रोजेक्टेड टु अ सिलिन्डर भनेको के भयो त सिलिन्ड्रिकल प्रोजेक्सन भयो। त्यस्तै गरी कोनिकल प्रोजेक्सन भन्ने बित्तिकै हामीले के गर्ने भयौँ त ग्लोबलाई चाहिँ पहिला सुरुमा केमा उतार्यौँ कोनमा उतार्यौँ अनि कोनलाई बल्ल डेभलप गरेर प्लेन बनायौँ होइन। सिलिन्ड्रिकल प्रोजेक्सनमा चाहिँ ग्लोबलाई पहिला सिलिन्डरको सर्फेसमा उतार्यौँ अनि त्यो सिलिन्डरलाई खोलेर प्लेन बनायौँ होइन। भने प्लानर प्रोजेक्सन अथवा एजिमुथल प्रोजेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि सिधै कर्भ सर्फेस अथवा ग्लोबलाई चाहिँ केमा उतार्ने त प्लेन सर्फेसमा उतार्ने, यसलाई हामी के भन्छौँ प्लानर अथवा एजिमुथल प्रोजेक्सन भन्छौँ है। जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो पहिलो भनेको के हो त भन्दाखेरि यो ग्लोबलाई हामीले पहिला के गर्यौँ त सिलिन्डरको सर्फेसमा उतार्यौँ अनि सिलिन्डरलाई खोलिदियौँ रेक्टेङ्गल बन्यो, यहाँनिर म्याप तयार भयो है। यसलाई हामीले के भन्छौँ सिलिन्ड्रिकल प्रोजेक्सन भन्छौँ। अब यो सिलिन्डरको पोजिसनको आधारमा के हुन्छ एकछिन पछि हेरौँला यो पोजिसनलाई के भन्ने भन्ने कुरा है। त्यस्तै गरी यहाँ हेर्नुहोस् त यो कोनिकल प्रोजेक्सन हो। यहाँनिर के भएको छ पहिला सुरुमा हामीले ग्लोबलाई कोनमा उतारेका छौँ अनि कोनलाई खोलेका छौँ अनि त्यसपछि के बनेको छ म्याप बनेको छ, यसलाई कोनिकल प्रोजेक्सन भन्यो। अब यहाँ हेर्न सक्नुहुन्छ एजिमुथल अथवा प्लानर प्रोजेक्सन भनेको के भनेदेखि यो हेर्नु त माथि एउटा प्लेन सर्फेस छ होइन, यो कर्भ सर्फेसलाई हामीले सिधै प्लेन सर्फेसमा उतार्यौँ होइन। तपाईँले काहीँ काहीँ नोमोनिक प्रोजेक्सन भन्ने सुन्नुभयो होला, त्यो नोमोनिक प्रोजेक्सन पनि भन्न मिल्छ है यसलाई, किनभने यहाँनिर जुन मेरिडियनहरू छन् नि मेरिडियनहरू स्ट्रेट लाइनको रूपमा आउँछन् कि नोमोनिक प्रोजेक्सनमा। एजिमुथलाई नै भन्छ सर? हजुर हजुर एजिमुथलाई नै त्यही भन्छ, नोमोनिक प्रोजेक्सन भन्छ। नाम चाहिँ लेख्दाखेरि जी गोनोमोनिक हो हुनालाई चाहिँ लेख्दाखेरि पढ्दा चाहिँ नोमोनिक भन्नु पर्ने है। अब केसका आधारमा यदि हामीले हेर्ने हो भने प्रोजेक्सनलाई हामीले दुई प्रकारले परिभाषित गर्न सक्छौँ, एउटा ट्यान्जेन्ट प्रोजेक्सन अथवा यसलाई नर्मल पनि भन्न सकिन्छ र अर्को चाहिँ सेकेन्ड प्रोजेक्सन है। अब ट्यान्जेन्ट प्रोजेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि डेभलपेबल सर्फेसले ग्लोबको एउटै लाइनलाई मात्रै छुन्छ, त्यसै कारणले गर्दा के हुन्छ त एउटा मात्रै स्ट्यान्डर्ड लाइन हुन्छ र जुन स्ट्यान्डर्ड लाइन हुन्छ त्यसैलाई हामी के भन्छौँ सेन्ट्रल लाइन पनि भन्छौँ। कुरो बुझ्नुभयो? अघि तपाईँहरूलाई कन्फ्युजन भइरहेको थियो नि स्ट्यान्डर्ड लाइन र सेन्ट्रल लाइनमा, त जुन स्ट्यान्डर्ड एउटै मात्रै स्ट्यान्डर्ड लाइनले यदि चाहिँ ग्लोबलाई टच गर्छ भने त्यस्तो प्रोजेक्सनमा हामीले सेन्ट्रल लाइन पनि के भन्छौँ त त्यही स्ट्यान्डर्ड लाइनलाई नै सेन्ट्रल लाइन भनेर परिभाषित गर्छौँ है। भने सेकेन्ड प्रोजेक्सनमा के हुन्छ भनेदेखि डेभलपेबल सर्फेसले चाहिँ ग्लोबमा चाहिँ कति ठाउँमा टच गरेर हुन्छ दुई ठाउँमा टच गरेर हुन्छ है। र त्यो कारणले गर्दा के हुन्छ त दुईवटा स्ट्यान्डर्ड लाइनहरू त्यहाँ फेला पर्छन्। त्यसो हुँदाखेरि स्ट्यान्डर्ड लाइन भनेको त दुईटा हुने भयो है, र स्ट्यान्डर्ड लाइन जे हुन्छ सेन्ट्रल लाइन त्यही हुँदैन त्यो केसमा चाहिँ है सेकेन्ड प्रोजेक्सनमा चाहिँ। जस्तो फर इक्जाम्पल यदि हामीले मोडिफाइड युटिएम प्रोजेक्सनलाई हेर्ने हो भने हाम्रो पनि के हो त यो सेकेन्ड प्रोजेक्सन हो है, अथवा युटिएम प्रोजेक्सन भन्नुभयो भने त्यो पनि के हो सेकेन्ड प्रोजेक्सन हो। अब हेरौँ त यही कुरालाई यहाँनिर हेर्ने हो भने यो जुन देब्रेतिरको तपाईँले फिगर हेर्नुभयो भने यो कोनिक प्रोजेक्सन कुन हो त यो ट्यान्जेन्ट केस हो, छोको मात्रै छ हेर्नुहोस् त, जबकि यसमा काटिएको छ
यो के हो सेकेन्ड केस यसमा छोइएको मात्रै छ यसमा काटिएको छ यसमा छोइएको मात्रै छ यसमा काटिएको छ त्यसो हुँदाखेरि यो के भयो त यो भयो टेन्जेन्ट केस यो भयो सेकेन्ड केस त्यस्तै गरी कोनिक प्रोजेक्सन अथवा कोनिकल प्रोजेक्सन यदि हामीले हेर्ने हो भने यो कोनिकल यो कोन भयो हेर्नु त कोन चाहिँ डेभलपेबल सर्फेस भयो अनि यो चाहिँ के भयो त यसमा टेन्जेन्ट केस भयो हेर्नुस् हैन यो स्ट्यान्डर्ड लाइन हो हेर्नुस् के रे सेन्ट्रल स्ट्यान्डर्ड लाइन यो स्ट्यान्डर्ड प्यारलल भन्छ नि यो स्ट्यान्डर्ड प्यारलल भयो है अब यो के भयो त यहाँ चाहिँ के भयो त यो सेकेन्ड केस भयो यता पनि काटेछ यता पनि काटेछ हेर्नुस् अब यो अवस्थामा के हुने भयो त दुईवटा चाहिँ के हो त स्ट्यान्डर्ड प्यारलल भयो यो अब यो चाहिँ अब हामी के गरौँ भनेर भन्दाखेरि सिलिन्ड्रिकल प्रोजेक्सनतिर लाग्ने हो भने यो हेर्नुस् त अब यो चाहिँ के रे उसको आधारमा के रे ओरिएन्टेसनको आधारमा यसलाई हामी के भन्छौँ नर्मल सिलिन्ड्रिकल भन्छौँ नर्मल सिलिन्ड्रिकल भनेको कस्तो जब तपाईको इक्वेटोरियल प्लेनसँग है इक्वेटोरियल प्लेनसँग डेभलपेबल सर्फेसको के त एक्सिस बुझ्नुभयो डेभलपेबल सर्फेसको एक्सिस यदि इक्वेटोरियल प्लेनसँग 90 डिग्रीमा रह्यो भने त्यो अवस्थालाई हामी के भन्छौँ नर्मल भन्छौँ पुरो बुझ्नुभयो बुझिरहनु भएको छ यो डेभलपेबल सर्फेसको एक्सिस भयो यो के भयो इक्वेटोरियल प्लेन भयो यसलाई हामी के भन्छौँ नर्मल सिलिन्ड्रिकल भन्छौँ त्यसै गरी ट्रान्सभर्स भनेको के भन्दाखेरि डेभलपेबल सर्फेसको एक्सिस र इक्वेटोरियल प्लेन चाहिँ के हुन पर्यो प्यारलल हुन पर्यो त्यो अवस्थालाई हामी के भन्छौँ ट्रान्सभर्स भन्छौँ अब्लिक भनेको कस्तो त भन्दाखेरि यो नर्मल र ट्रान्सभर्स भन्दा बाहेकको सबै अब्लिक हो है यो भयो एक्सिस अफ के रे डेभलपेबल सर्फेस यो भयो के त इक्वेटोरियल प्लेन त इक्वेटोरियल प्लेनसँग यदि डेभलपेबल सर्फेसको एक्सिस 90 डिग्रीमा वा 0 डिग्रीमा छैन बाँकी अरू जुनसुकै डिग्रीमा छ भने त्यो अवस्थालाई हामी के भन्छौँ अब्लिक केस भन्छौँ साउन्ड सुनिएन लङ्काजीले साउन्ड सुन्नु भएन अरूले सुनिरहनु भएको छ मेरो साउन्ड वीरेन्द्रजी सुनिएको सर लङ्काजीले कसरी सुन्नु भएन त सुनिरहेको छ सर लङ्काजी हेलो अरू साथीहरूले बोल्नुहोस् त लङ्काजीसँग सुन्नुहुन्छ कि सुन्नुहुन्न लङ्काजी कसैले बोला पनि सुन्नु भएन भनेपछि मेरो समस्या होइन रहेछ है त लङ्काजीको कम्प्युटरमा समस्या देखियो सुनिरहेछ सुनिरहेछ क्लियर आवाज आइरहेछ ल अब हेर्नुस् त प्लानर प्रोजेक्सन अथवा एजिमुथल प्रोजेक्सन भनेको चाहिँ के हो त भनेर भन्दाखेरि सिधै यो प्लेन सर्फेसमा चाहिँ हामीले के गर्यौं त यो कर्भ सर्फेसलाई उतार्यौं जस्तो यो कुन केस भयो त हैन यसको ओरिएन्टेसन कहाँनेर छ पोलार भयो पोलार भयो है यो पोलार भयो ओरिएन्टेसन यो ओरिएन्टेसन के भयो इक्वेटोरियल इक्वेटोरियल के भयो अब्लिक अब्लिकमा हो हैन अब नेपालको चाहिँ यदि हामीले हेर्ने हो भने नेपालमा चाहिँ हामीले प्रयोग गरेको कोअर्डिनेट सिस्टम भनेको एमयुटिएम लाई चाहिँ हामीले प्रयोग गरेका छौं हैन युनिभर्सल ट्रान्सभर्स मर्क्याटर प्रोजेक्सन सिस्टमको चाहिँ मोडिफिकेसनलाई प्रयोग गरेका छौं अर्थात युटिएम प्रोजेक्सनमा चाहिँ 6 डिग्रीका जोनहरु हुन्थे भनेदेखि हामीले यहाँनेर चाहिँ 3 डिग्रीका जोनहरु युज गरेका छौं हैन र त्यसो हुँदाखेरि चाहिँ स्केल फ्याक्टर 0.9996 हुनुपर्ने युटिएममा तर हाम्रो केसमा चाहिँ हामीले के छनौट गरेका छौं त 0.9999 लाई छनौट गरेका छौं यो चाहिँ 1 भएको राम्रो है अनि तीनवटा जोनहरु 1 एक्ज्याक्ट कतै छ सर हजुर 1 एक्ज्याक्ट पोसिबल छ 1 एक्ज्याक्ट पोसिबल भनेको जानेर चाहिँ टच गरे हुन्छ नि त्यहाँ वनै हुन्छ तर अब यस्तो हुन्छ के यो हामीले आफैले छनौट गर्ने कुरा हो बुझ्नुभयो हजुर सर यो कति राख्ने भन्ने कुरा चाहिँ आफैले छनौट गर्ने कुरा हो अनि राखेर सर त्यो प्र्याक्टिकलमा पनि आउनु पर्यो नि सर त्यसको त्यो सुन्नुस् न म भन्दैछु जस्तो तपाईले सेन्ट्रल मेरिडियनमा 1 राख्दिनु भयो भने के हुन्छ भन्देखि सेन्ट्रल मेरिडियनमा 1 भन्नुको मतलब त्यो के हो त स्ट्यान्डर्ड लाइन पनि त्यही हो भन्ने बुझ्न पर्यो हो
हो कि हैन? अब त्यहाँबाट जति जति तपाईँ पूर्व वा पश्चिम जाँदै गर्नुहुन्छ के हुन्छ? डिस्टोर्सन बढ्दै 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 जाने भयो, हो कि हैन? अब तपाईँले सुरुमै 0.9999 राख्नुभयो हैन? र तपाईँको दायाँ बायाँ दुईटा यस्ता ठाउँहरू छन् जहाँनिर चाहिँ 1 छ स्केल फ्याक्टर, हो कि हैन? अनि त्यहाँभन्दा पनि अझ पर परसम्म चाहिँ तपाईँको जोनको एक्सटेन्ट छ भने पनि त्यो 1 कै छेउछाउमा रहने भयो नि त। सेन्ट्रल मेरिडियन भनेको के हो भने जोनको चाहिँ ठ्याक्क मध्य भाग हो नि, कुरामा कुनै डाउट छैन? बुझ्नुभयो मैले भन्न खोजेको कुरा? ठीक छ, बुझेँ। त्यहाँबाट जति जति तपाईँ पूर्व र जति जति पश्चिम जाँदै गर्नुहुन्छ, हाम्रो सेन्ट्रल मेरिडियनकै हिसाबले मैले लिएँ सेन्ट्रल लाइनलाई, त त्यहाँबाट जति जति तपाईँ पूर्व वा पश्चिम जानुहुन्छ अनि केही पर पुगिसकेपछि तपाईँले के फेला पार्नुहुन्छ त? दुईटा स्ट्यान्डर्ड लाइन फेला पार्नुहुन्छ सेकेन्ड प्रोजेक्सनको हिसाबले। त्यहाँनिर स्केल फ्याक्टर के हुन्छ? 1 हुन्छ। त्यहाँबाट अझ तपाईँ पूर्व पश्चिम अझ फैलिँदै जानुभयो भने 1 भन्दा अझ बढ्दै जान्छ स्केल फ्याक्टर, बढ्दै जान्छ। र कुनै ठाउँ यस्तो ठाउँ आइपुग्छ जहाँबाट चाहिँ हाम्रो जोनको एक्सटेन्ट नै खतम हुन्छ, सकिन्छ, हो कि हैन? त भन्नुको मतलब मैले के भन्न खोजेँ भने तपाईँको स्केल फ्याक्टर त 0.99 बाट सुरु भएर 1 point something सम्म पुग्यो नि त, भनेको 1 कै छेउछाउमा बन्यो नि त थ्रु आउट द म्याप। दायाँतिर जानुस् वा बायाँतिर जानुस्, हैन? हो, यो फाइदा भएको कारणले गर्दा के हुने भयो त? हामीले सेकेन्ड प्रोजेक्सन प्रयोग गर्नुको कारण त्यो है, थ्रु आउट द म्यापमै स्केल फ्याक्टर चाहिँ 1 हुन्छ भन्ने हिसाबले। ल, यो भयो, यो पुरानै नक्सा छ, नयाँ यो नक्सा मैले भेटिन छु, यो पुरानै राखेको छु मैले है। अब हामीले पारामिटरहरू हेर्ने भने स्पेरोइड हामीले कुन प्रयोग गरेका छौँ भन्दा एभरेस्ट विदिन 30 अथवा एभरेस्ट बङ्गलादेशलाई प्रयोग गरेका छौँ। फल्स स्टिङ 5 लाख, फल्स नर्दिङ 0 मिटर हैन, सेन्ट्रल मेरिडियन 81 84 87, स्केल फ्याक्टर 0.9999, अनि के अरे नर्दिङको लागि ओरिजिन चाहिँ कहाँ छ त? भूमध्य रेखामा छ है। ल्याटिट्युड अफ ओरिजिन भनेको चाहिँ भूमध्य रेखामै छ, त्यो 0 भनेको त्यो है। अब हामी दोस्रो पोर्सन, आजको क्लासको दोस्रो पोर्सनमा हामी आइपुगेका छौँ। ब्रेक लिन पर्ने छ भनेदेखि 2-3 मिनट जति ब्रेक लिउँ, होइन भने अगाडि बढौँ। के गर्ने होला? अगाडि बढौँ, अगाडि बढौँ, बरु चाँडै छोडौँला है। हजुर सर। ल, अब नक्सा र नक्साको प्रकारतिर हामी लाग्छौँ है त। नक्सा भनेको के हो वीरेन्द्रजीले भन्नुहोस् त? वीरेन्द्रजी हराउनु भयो त यार, अघिसम्म देखिरह मान्छे। हजुर सर, नक्सा भने के हो भन्नुहोस् न? नक्सा भने नक्सा भनेको के भन्ने? तपाईँले के बुझ्नुहुन्छ नक्सा भन्ने बित्तिकै? नक्सा भनेको रियल जमिनको त्यही एउटा के अरे निश्चित स्केलमा उतारेको चित्रलाई भन्ने बुझ्छु सर। एकदमै राम्रो, भेरी गुड। अब त्योभन्दा अगाडि अघिको हामी रिभाइज गरौँ है एकैछिन। हुन्छ सर। मैले साथीहरूलाई क्वेसन सोध्छु है त। मैले ऱ्यान्डमली क्वेसन सोधौँ कि तपाईँहरूले आफैले ह्यान्ड रेज गरेर आन्सर दिनुहुन्छ? ऱ्यान्डमली सोधौँ न सर, जसले सक्छ उसले गर्छ। ल ठिक छ। ल, डेभलपेबल सर्फेसका आधारमा प्रोजेक्सनको प्रकार के हो भनेर कसले भन्ने? ल भन्नुहोस्। नर्मल, अब्लिक र के अरे अर्को प्लानर, सिलिन्ड्रिकल, कोनिकल। गन्जागोल बनाउनु भयो नि त वीरेन्द्रजी तपाईँले त, 2-3 ठाउँको कुराहरूलाई ल्याइदिनु। कोनिकल, अर्को सिलिन्ड्रिकल, कोनिकल र अर्को एजिमुथल अथवा एजिमुथल हो। भेरी गुड, भेरी गुड। अब डेभलपेबल सर्फेसको ओरिएन्टेसनको आधारमा प्रोजेक्सनको प्रकार कसले भन्ने त? वीरेन्द्रजीले भन्न नपाए। अब मैले भन्ने कि नभन्ने सर? तपाईँले भन्न पाउनु भएन। अब डेभलपेबल सर्फेसको ओरिएन्टेसनका आधारमा प्रोजेक्सनको प्रकार भन्न पर्यो।
वीरेन्द्रजीले प्रयास गर्नुहोस् न तल त। नर्मल ट्रान्सफर्स अब्लिक हो सर। हो, नर्मल ट्रान्सभर्स र अब्लिक है। अब्लिक। त्यस्तै अब केसको आधारमा के अरे यो प्रोजेक्सनको प्रकार भन्नु पर्यो। केस भन्नाले इक्विभ्यालेन्ट डेभलपेबल सर्फेसमा टच गर्ने हिसाबले के डेभलपेबल सर्फेस र के अरे यो ग्लोबको चाहिँ रिलेसनसिप भन्नु भनेको थिएँ नि मैले। टेन्जेन्ट र उ भन्नुपर्छ। हजुर हजुर, टेन्जेन्ट र सेकेन्ड। भेरी गुड। ल तपाईहरुले झन्डै झन्डै जान्नुभयो यो सबै कुराहरू। अनि अर्को कुरा यो जस्तो डेभलपेबल सर्फेसमै हामीले प्रोजेक्ट गर्न पर्ने कारण के त? सिधै 3D लाई सिधै 2D मा रिप्रेजेन्टेसन किन नगरेको होला? त्यसो गर्दा पोजिसन नमिल्ने होला नि सर। हामीले के गरेको भन्देखि डिस्टोर्सनलाई मिनिमाइज गर्नका लागि चाहिँ त्यस्तो गरेको। एउटा डिस्टोर्सन भयो, पोजिसन। हजुर। ल अब अगाडि बढे माउस भयो। अब नक्सा भनेको के हो त भन्दाखेरि अघि वीरेन्द्रजीले भन्नुभयो जस्तै नक्सा भनेको त के हो त भन्दाखेरि नक्सा भनेको हामीले सर्टेन स्केलमा हैन अर्थको हैन पृथ्वीको होल पार्ट अथवा केही पार्टलाई चाहिँ हामीले फ्ल्याट मिडियममा देखाउँदाखेरि हैन अथवा मिनिएचर रिप्रेजेन्टेसन भनेर भन्न पनि सक्छौँ हामीले हैन। अर्थको मिनिएचर रिप्रेजेन्टेसन हो जुन चाहिँ के हुन पर्यो, स्केलमा हुन पर्यो, जेनरलाइज हुन पर्यो हैन, र त्यसलाई चाहिँ साइन्टिफिक वेमा रिप्रेजेन्ट गरिएको हुन पर्यो। त्यसलाई हामी के भन्छौँ? नक्सा भन्छौँ। द रिड्युस्ड एन्ड जेनरलाइज्ड इन अ साइन्टिफिक वे रिप्रेजेन्टेसन अफ द होल or part of the earth onto a flat medium, generally paper, is called a map है। अब नक्सा भनेको चाहिँ के हो त भन्दाखेरि एउटा मिडिया अफ कम्युनिकेसन पनि हो। हेर्नुस् जस्तो हामीले बोलेर हैन अथवा चाहिँ जस्तो यो पावर पोइन्ट स्लाइडबाट चाहिँ मैले तपाईहरुसँग कम्युनिकेसन गरिराखेका छु हैन। अहिले हामी जुमको मिडियमबाट एकअर्कासँग कम्युनिकेट गरिराखेका छौँ भने जस्तै नक्सा पनि के हो त भन्दाखेरि एउटा मिडिया अफ कम्युनिकेसन हो। नक्सा भनेको पनि के हो त? सञ्चारको एउटा माध्यम हो। अब त्यहाँनेर को बीच सञ्चार भइरहेको हुन्छ होला? एउटा नक्सा बनाउने, अर्को नक्सा पढ्ने। बुझ्ने, पढ्ने। नक्सा पढ्ने र नक्सा बनाउने बीचको सञ्चार हो नक्सा भनेको हैन। युजर र म्याप मेकिङ बीचको सम्बन्ध हुनु पर्यो। युजर र म्याप मेकर बीचको चाहिँ के हो त? मिडिया अफ कम्युनिकेसन है। अनि अर्को कुरा जस्तो भिजुअली कुनै कुरालाई रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ भनेदेखि प्लिजेन्ट हुन्छ कि मान्छेलाई मन पर्छ है। चित्रले चाहिँ 1000 शब्द आफै बोल्छ भनेर भन्छ नि। पिक्चर स्पिक्स 1000 वर्ड्स भनेर भनिन्छ नि। त्यो किन त भनेर भन्दा चित्र आफै बोल्छ भनेर भन्छौँ नि हामी। कसैले सुन्नु भएको छ चित्रले बोलेको? चित्रले बोल्छ कि बोल्दैन? बोल्छ। हो, बोल्छ नि। चित्रले धेरै कुराहरू बोलिराखेको हुन्छ है। त त्यो कारणले गर्दा हामीले म्यापलाई के भन्न सक्छौँ? मिडिया अफ कम्युनिकेसन भन्न सक्छौँ है। त म्याप भनेको के हो त भन्दाखेरि ग्राफिक रिप्रेजेन्टेसन हो जुन चाहिँ एउटा स्केलमा हुन्छ हैन, अथवा हामीले यसलाई चाहिँ अर्थको एउटा मोडल हो भनेर भन्न पनि सक्छौँ हैन। र जसमा चाहिँ के गर्ने प्रयास गरिएको हुन्छ त? म्याप मेकरले म्याप युजरलाई चाहिँ जियोग्राफिक इन्फर्मेसन चाहिँ प्रोभाइड गरिराखेको हुन्छ है। म्याप भनेको त्यस्तो मिडिया अफ कम्युनिकेसन हो। अब म्यापको प्रकार हामीले यदि हेर्ने हो भने म्यापको क्यारेक्टरिस्टिक्स हामीले हेर्ने हो भनेदेखि म्याप के हुनुपर्छ त भन्दाखेरि नक्साले चाहिँ प्रश्नको उत्तर दिने प्रकारको हुनुपर्छ नक्सा है। नक्साले चाहिँ के गर्नुपर्छ? प्रश्नको उत्तर दिनुपर्छ। त्यही भएर मिडिया अफ कम्युनिकेसन भन्यौँ नि अघि हामीले हैन। कस्तो प्रश्नको उत्तर दिन पर्छ त भन्दाखेरि जियोग्राफिक लोकेसनको हैन, कुनै कुरा कहाँ पर्छ भन्ने कुरा, थीमेटिक एट्रिब्युटको हैन, त्यस्तै गरी टाइमको। यो कुरालाई झन् डिटेलमा हेर्नुभयो भने दार्चुला कहाँ छ भनेर तपाईले सोध्नुभयो भने नक्साले यहाँ छ भनेर देखायो। हेर्नुस् त, हो कि हैन? त वेयर भन्ने प्रश्नको उत्तर दियो। म क्लास लिँदैछु सञ्जन सर।
हजुर म क्लास लिँदैछु नि हजुर हजुर ए हस् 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 हुन्छ हस् हस् ल अर्को क्लास चाहिँ तपाईँहरूको 3 बजेबाट मात्रै हुन्छ भन्ने इन्फर्मेसन आयो है अघि हामीले भनेको थियौँ नि जियोग्राफिक लोकेसन हैन जियोग्राफिक लोकेसनको बारेमा चाहिँ त्यो प्रश्नको उत्तर दिने खालको हुनुपर्छ नक्सा भनेको हेर्नुस् है जस्तो उदाहरणको लागि यो चित्रमा तपाईले हेर्न सक्नुहुन्छ दार्चुला कहाँ छ भन्ने प्रश्न हामीले गर्यौं नक्साले यहाँ छ भनेर देखायो नि है त्यस्तै गरी थीमेटिक एट्रिब्युट्स व्हाट आर द टाइप्स अफ ल्यान्ड युज हैन जस्तो ल्यान्ड युज को प्रकारहरू चाहिँ के छ त त्यहाँ कल्टिभेबल ल्यान्ड होला हैन फरेस्ट होला हैन वाटर बडीज होला ब्यारन ल्यान्ड होला अथवा के छ है त त्यो कुरा चाहिँ के हुने भयो जस्तो नक्सामा नक्साको थीमेटिक एट्रिब्युटहरू के छन् त भन्ने कुरा पनि के हुन पर्यो त त्यस्तो प्रश्नको उत्तर पनि के दिन पर्यो त नक्साले दिन पर्ने हुन्छ त्यस्तै गरी समयको कुरा गर्ने हो भने जस्तो 1970 मा यस्तो थियो अब कुनै भनौं सेटलमेन्ट एरिया हुन सक्ला यो 1980 मा आइपुग्दा सेटलमेन्ट एरिया यस्तो भयो 1990 मा आइपुग्दा यस्तो भयो भनेको कुन टाइममा कस्तो थियो हैन अथवा टेम्पोरल हिसाबले चाहिँ कस्तो खालको ट्रेन्ड छ हैन भविष्यमा के रे विगतमा कस्तो थियो वर्तमानमा कस्तो छ भन्ने हिसाबले भविष्य कस्तो हुनेछ भन्ने कुरा प्रेडिक्ट गर्न सकियो नि त हैन यस्तो खालको इन्फर्मेसन के हुन पर्यो त नक्साले दिन पर्ने हुन्छ वेयर व्हाट र व्हेन वेयर भन्ने बित्तिकै जियोग्राफिक लोकेसनको कुरा आउने भयो व्हाट भन्ने बित्तिकै थीमेटिक एट्रिब्युट्सको कुरा आउने भयो व्हेन भन्ने बित्तिकै टाइमको कुरा आउने भयो यी वेयर व्हाट र व्हेन भन्ने प्रश्नको जवाफ चाहिँ नक्साले दिनु पर्दछ यो एउटा नक्साको के हो त क्यारेक्टरिस्टिक्स हो त्यस्तै गरी नक्साले के दिन पर्छ त भनेर भन्दाखेरि नक्सा भनेको जमिनको चाहिँ मोडलको रूपमा प्राप्त हुनुपर्छ अर्थात् रियालिटीको मोडलको रूपमा चाहिँ के हुनुपर्छ नक्सा हुनुपर्छ है अथवा म्याप भनेको के हुन पर्यो त रियालिटीको एब्स्ट्र्याक्ट हुनु पर्यो है अर्को प्रोपर्टी यदि हामीले हेर्ने हो भने नक्सा के हुनु पर्यो नक्सा भनेको के हुन पर्यो सर्टेन स्केलमा हुन पर्यो ताकि हामीले मेजरमेन्ट गर्न सकियोस् हैन नक्सा भनेको चित्र होइन नि हो किन भन्नुस् त नक्सालाई चित्र मात्र भन्न सकिन्छ चित्र होइन मानचित्र हो नि नक्सालाई हामी चित्र भन्दैनौं मानचित्र भन्छौं मानचित्र किन भन्छौं भनेर भन्दा हो यही स्केलको कारणले गर्दा हामीले नक्सालाई मानचित्र भन्ने हो है किनभने हामीले त्यसमा मेजरमेन्ट गर्न सक्छौं नि त यो तीनवटा क्यारेक्टरिस्टिक्स भयो म्यापको अब क्लासिफिकेसन हेरौं नक्साको क्लासिफिकेसन त नक्सालाई क्लासिफाई गर्दाखेरि हामीले विभिन्न बेसिसमा क्लासिफिकेसन गर्न सक्छौं एउटा भनेको अन द बेसिस अफ स्केल अर्को भनेको म्यापको चाहिँ मेजर कन्टेन्ट के छ त्यसको हिसाबले अर्को भनेको म्यापको उद्देश्य कुन उद्देश्यले नक्सा तयार भयो त्यो हिसाबले अर्को चाहिँ कस्तो खालको टेक्नोलोजी प्रयोग भयो त्यो हिसाबले र लगायत अरु विभिन्न पनि हामीले बेसिसहरुलाई राख्न सक्छौं मैले चाहिँ यो चारवटा बेसिसलाई अहिले यहाँ प्रस्तुत गर्न चाहे जस्तो यदि हामीले स्केलको आधारमा नक्सालाई वर्गीकरण गर्ने हो भने लार्ज स्केल म्याप मिडियम स्केल म्याप र स्मल स्केल म्याप गरेर तीन प्रकारले हामीले विभाजन गर्न सक्छौं जस्तो लार्ज स्केल म्याप भन्ने बित्तिकै के बुझ्न पर्यो भनेदेखि जस्तो क्याडेस्ट्रल म्यापहरु हाम्रो देशको कन्टेक्स्टमा हेर्ने हो भने र नापी विभागले चाहिँ आफ्नो विभिन्न चाहिँ भनौं न जर्नलहरुमा पेपरहरुमा उल्लेख गरेको आर्टिकलहरु हेर्दाखेरि चाहिँ के अहिले त अलिकति ठीक छ अहिले मैले फोन गर्दाखेरि 10,000 को स्केल र त्यो भन्दा लार्जर स्केलको म्यापलाई चाहिँ हामी लार्ज स्केल म्याप भन्छौं भन्ने कुरा उल्लेख गरेको भेटिन्छ चल्न त टाइममा चल्ने आउने जाने हुन्छ कुनै बेला त चल्दैन हैन त्यस्तै गरी 50,000 भन्दा ठूलो तर 25,000 स्केल भन्दा सानो स्केललाई चाहिँ हामीले मिडियम स्केल म्यापको रूपमा डिफाइन गर्न सक्छौं भने स्मल स्केल म्याप भनेको चाहिँ हैन यहाँ के रे 5 लाख देखि 10 लाख को स्केलको भन्ने आएको छ हैन के रे 5 लाख देखि 1 लाख टेम्परेचर भन्नाले है
स्मल स्केल म्याप यहाँ- भनेको चाहिँ 1 लाख भन्दा स्मल स्केल भनौँ न। अनि मेन यहाँ कुरा चाहिँ के हो 15,000 त भनेर भन्दाखेरि यो सर यहाँ यो 1:15,000 भयो भने हजुर 1:15,000 भयो भने कुनमा राख्ने त्यो कसरी हुन्छ त्यो 1:15,000 भयो भने के गर्ने भन्ने भन्दा पनि त्यसलाई तपाईँले मिडियम स्केलमै राखिदिन सक्नुहुन्छ अथवा लार्ज स्केलमै पनि राखिदिन सक्नुहुन्छ हैन। यो के 25 हुन्छ भन्दा भनेदेखि माथिकोलाई लार्जमै राख्नु पर्यो। यस्तो छ हेर्नुहोस्, यसमा कुनै हार्ड एन्ड फास्ट यति भन्दा यति हुनुपर्ने भनेर भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि नि त्यो देशको कन्ट्री कन्टेक्स्टमा डिपेन्ड गर्ने कुरा भयो हैन। हजुर सर। जस्तो हाम्रो देशको कन्टेक्स्टमा हेर्ने हो भने त तपाईँको 5,000 स्केल भन्दा के अरे लार्जर स्केलको चाहिँ स्लो भयो भने क्याटसल म्यापहरू छन् हैन। र हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने क्याटसल म्यापलाई चाहिँ लार्ज स्केल म्याप भन्ने गर्छौँ हजुर सर। हैन। तर पनि तपाईँले 10,000 स्केलको चाहिँ 10,000 स्केलसम्मको टोपोग्राफिकल म्याप बनाउनु भयो भने त्यो टोपोग्राफिकल म्याप पनि के हो त, त्यो चाहिँ लार्ज स्केल टोपोग्राफिकल म्याप हो नि त हो हैन। त्यो हिसाबले तपाईँले यसलाई कन्टिन्युअसली हेर्न पनि सक्नुहुन्छ। 10,000 भन्दा बढी 10,000 भन्दा बढीलाई चाहिँ हामीले लार्ज स्केल भन्यौँ भने त्योभन्दा स्मल स्केल 50,000 को स्केलसम्मलाई मिडियम स्केल भनिदिनुहोस्। त्योभन्दा अझ सानोलाई चाहिँ हामीले के भन्न सक्छौँ त, स्मल स्केल म्याप भन्न सक्छौँ। र जे जस्तो भए तापनि यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि स्केल जति सानो भयो नि त्यति कभरेज के हुन्छ, बढी हुन्छ। बढी हुन्छ, तर डिटेल चाहिँ के हुन्छ, कम हुन्छ। बुझ्नुभयो? डिटेल कम हुन्छ भन्नुको अर्थ के भन्दाखेरि जस्तो तपाईँले वर्ल्ड म्यापमा हेर्नुभयो भने विश्वकै नक्सा हेर्नुभयो भने त्यो विश्वको नक्सामा के हुन्छ, काठमाडौँलाई के को रूपमा रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँले, डटको रूपमा, डट एउटा बिन्दुको रूपमा आउँछ हो हैन। त डिटेल आएन नि त, काठमाडौँको डिटेल त त्यहाँ देखिएन नि त स्मल स्केल म्यापमा। देखिएन। लार्ज स्मल स्केलमा डिटेल्स कम हुन्छ। लार्जर स्केलमा चाहिँ डिटेल बढी हुन्छ। स्मल स्केलको चाहिँ स्पेशल कभरेज के हुन्छ, बढी हुन्छ। यति कुरा बुझ्नु पर्यो है। त्यस्तै गरी मेजर म्यापको कन्टेन्टको हिसाबले अथवा म्याप कस्तो किसिमले प्रकार के अरे तयार भयो भन्ने हिसाबले चाहिँ हामीले दुई प्रकारले चाहिँ हामीले म्यापलाई डिफाइन गर्न सक्छौँ। एउटा भनेको बेस म्याप हैन, बेसिक म्याप, बेस म्याप, र अर्को भनेको डिराइभ्ड म्याप अथवा थीमेटिक म्याप भन्न सक्छौँ है। यसमा जेनरल जियोग्राफिक म्याप अथवा बेस म्याप अथवा टोपोग्राफिकल म्याप भनेको यो इन्टरचेन्जेबली युज हुने टर्महरू हुन् हैन। अब बेस म्याप भन्ने बित्तिकै यसमा चाहिँ के हुन्छ भनेदेखि धेरै भन्दा धेरै लेयरहरू हुन्छन्, धेरै भन्दा धेरै इन्फर्मेसनहरू एकै ठाउँमा हुन्छन् है। जस्तो हाइड्रोलोजी भयो, रिलिफ भयो, सेटलमेन्ट भयो, ट्रान्सपोर्टेसन भयो, भेजिटेसन भयो हैन। यो धेरै भन्दा धेरै चाहिँ तपाईँको इन्फर्मेसनहरू एकै ठाउँमा हुने हैन, त्यस्तो कन्टेन्ट हुने म्यापलाई चाहिँ हामी के भन्छौँ, बेस म्याप भन्छौँ भने। थीमेटिक म्याप भनेको चाहिँ कुनै खास थिमलाई मात्रै लिएर बनाइएको नक्सालाई चाहिँ हामी के भन्छौँ, थीमेटिक म्याप भन्छौँ। बेस म्यापमा जति धेरै लेयरहरू थीमेटिक म्यापमा हुँदैनन्। जस्तो कुनै एउटा कुनै स्पेसिफिक थिममा डेडिकेट हुने म्यापलाई चाहिँ हामी के भन्छौँ, थीमेटिक म्याप भन्छौँ। जस्तो सेटलमेन्ट म्याप, क्लाइमेट म्याप, सोइल म्याप, ट्रान्सपोर्टेसन म्याप हैन, पपुलेसन डेन्सिटी म्याप, ल्यान्ड युज म्याप हैन, जियोलोजी म्याप लगायतका यी म्यापहरू भनेका के हुन् त, थीमेटिक म्यापका उदाहरण हुन्। कुनै सर्टेन थिममा चाहिँ हामी गयौँ भने थीमेटिक भन्ने भयो। त्यस्तै गरी उद्देश्यका आधारमा वा सब्जेक्ट म्याटरका आधारमा चाहिँ हामीले नक्सालाई चाहिँ यदि क्लासिफाई गर्ने भने विभिन्न प्रकारले क्लासिफाई गर्न सकिन्छ। जस्तो यदि हाम्रो उद्देश्य चाहिँ वैज्ञानिक अनुसन्धान हो भनेदेखि त्यति बेला हामी साइन्टिफिक पर्पज म्याप भन्न सक्छौँ हैन। अब शैक्षिक उद्देश्यका साथ चाहिँ प्रयोग गरिएको म्यापलाई एडुकेसनल म्याप भन्न सकियो हैन। अब नेभिगेसनल पर्पजका लागि चाहिँ तयार गरिएको म्यापलाई नेभिगेसन म्याप भन्न सक्यो, जस्तो सी नेभिगेसन म्याप अथवा एयर नेभिगेसन म्याप हैन। त्यस्तै गरी यदि भनौँ न क्याडस्ट्रल डकुमेन्टेसन गर्नका लागि अथवा चाहिँ रेभेन्यू जेनेरेट गर्नका लागि त्यस्तो उद्देश्यका साथ हामीले म्याप तयार गर्यौँ भने क्याडस्ट्रल म्याप भन्न सकियो हैन। त्यस्तै गरी ट्रान्सपोर्टेसन म्याप, टुरिस्ट म्याप हुन सक्यो। हजुर ठिक छ सर। अब टेक्नोलोजीका आधारमा हेर्ने भने कस्तो प्रविधिलाई प्रयोग गरेर हामीले नक्सा तयार गर्यौँ त भन्ने हिसाबले म्यापलाई हामी एनालग म्याप र डिजिटल म्यापको हिसाबले दुई प्रकारले विभाजन गर्न सक्छौँ। जस्तो पेपर बेस्ड म्याप भनेको एनालग म्याप भयो भने हैन, पेपरलेस म्याप भनेको चाहिँ डिजिटल म्याप हो। कम्प्युटर स्क्रिनमा चाहिँ यदि हामीले तयार गर्ने नक्सा छ भने अथवा कुनै सफ्टवेयरमा चाहिँ नक्सा तयार गर्दैछौँ भने त्यसलाई हामी के भन्छौँ, डिजिटल म्याप भन्छौँ है।
अब म्यापको एलिमेन्ट यदि हामीले हेर्ने हो भने म्यापको एलिमेन्ट भन्ने बित्तिकै के भन्ने भयो म्याप फेस, निट लाइन, बोर्डर, फ्रेम लाइन र मार्जिन है। यी एलिमेन्टहरू चाहिँ म्यापको एलिमेन्टहरू हुन्। म्याप फेस भनेको के हो? नक्साको मुख्य भाग हो है, जहाँ चाहिँ हामीले नक्सा बनाउँछौँ त्यो भनेको म्याप फेस हो। निट लाइन भने के हो त? जहाँ तपाईँले नक्सा बनाउनु भएको हुन्छ त्यो नक्सालाई वरिपरिबाट चाहिँ यदि तपाईँले एउटा लाइनले घेरिदिनु भयो भने त्यो लाइनलाई हामी के भन्छौँ? निट लाइन भन्छौँ हैन। अनि त्यो निट लाइन भन्दा पनि बाहिर एउटा लाइन तपाईँले तानिदिनु भयो भने त्यो लाइनलाई हामी के भन्छौँ? बोर्डर लाइन भन्छौँ है, के अरे सरी फ्रेम लाइन भन्छौँ। अनि फ्रेम लाइन र निट लाइनको बिचको जुन स्पेस हुन्छ त्यो स्पेसलाई हामी के भन्छौँ? बोर्डर एरिया भन्छौँ। भने फ्रेम लाइन भन्दा बाहिरको पार्टलाई हामी के भन्छौँ? मार्जिन भन्छौँ है। जस्तो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर छ त मार्जिनमा छ है, सिट नम्बर कहाँ छ? मार्जिनमा छ, किनभने यो के हो? फ्रेम लाइन भन्दा बाहिर छ नि त। त्यस्तै गरी यसलाई ठ्याक्क नक्सा भन्दा बाहिरको लाइनलाई हामी के भन्छौँ? निट लाइन भन्छौँ। यो निट लाइन र यो फ्रेम लाइन बिचको एरियालाई हामी के भन्छौँ? बोर्डर एरिया है। यसलाई हामी म्याप फेस भन्छौँ। अनि यो जुन मार्जिनमा पर्ने इन्फर्मेसनहरू छन् यिनलाई हामी के भन्छौँ? मार्जिनल इन्फर्मेसन भन्छौँ है। अब मार्जिनल इन्फर्मेसन भन्ने बित्तिकै नक्साको टाइटल, सिट नम्बर, अनि यो नक्सा कसरी र कहिले तयार भएको होइन, कसले तयार गरेको होइन। नक्सा तयार गर्ने जस्तो नापी विभागले चाहिँ फलानो चाहिँ समयमा के अरे एरियल सर्वे गरेर चाहिँ तयार गरेको टोपोग्राफिकल नक्सा भनेर लेखेर हुन्छ नि हैन। त्यो सबै इन्फर्मेसनहरू के हुन् त? मार्जिनल इन्फर्मेसन हुन्। त्यस्तै कपिराइटको इन्फर्मेसन हुन्छ, सी लेखेर गोलो पारे हुन्छ नि, यो नक्सालाई अनाधिकृत रूपमा कसैले कपी गरेर बिक्री वितरण गरेमा कानुन बमोजिम कारबाही हुनेछ भनेर लेखेको हुन्छ नि, त्यो कपिराइट इन्फर्मेसन भयो। त्यस्तै सिट इन्डेक्स हुने भयो हैन। सिट इन्डेक्सले चाहिँ के जानकारी दिने भयो भन्दा योभन्दा पूर्वतर्फ, पश्चिमतर्फ, उत्तरतर्फ, दक्षिणतर्फ हैन, अथवा वरिपरिको अरू दिशाहरूमा चाहिँ कुन कुन सिटहरू छन् भन्ने कुरा चाहिँ जानकारी दिने भयो। त्यस्तै सिट रिभिजन हिस्ट्री भन्ने हुन्छ। त्यो सिट रिभिजन हिस्ट्रीले के दिने भयो? यो सिट चाहिँ सुरुमा 1996 मा तयार भएको थियो, त्यस पछाडि फेरि रिभाइज भएर अपडेट गरेर अद्यावधिक गरेर 2002 मा तयार भयो र अहिले फेरि 2020 मा चाहिँ यो सिट तयार गरिएको छ भनेको सिटलाई चाहिँ सुरुवातमा कहिले तयार भएको थियो, अपडेट कहिले कहिले भयो, त्यो सिट रिभिजन हिस्ट्री पनि उल्लेख भएको हुन्छ। त्यो पनि मार्जिनल इन्फर्मेसन हो हैन। त्यस्तै गरी कन्टुर इन्टरभल कति हो त्यो पनि मार्जिनल इन्फर्मेसन हो हैन। स्केल को चाहिँ जस्तो न्युमेरिकल फर्ममा स्केल दिएको हुनसक्छ, ग्राफिकल फर्ममा स्केल दिएको हुनसक्छ, त्यो पनि मार्जिनल इन्फर्मेसन हो हैन। यी सबै के हुन् त? मार्जिनल इन्फर्मेसनहरू हुन्। र अर्को कुरा, नक्सा बनाउने बेलामा यो साउथ क्यारोलिना जियोग्राफिक अलायन्स भन्नेले चाहिँ एउटा सूत्र बनाएको रहेछ, ट्यालडक्स भन्ने है। यो एक्रोनिम तपाईँले सम्झिराख्नु भयो भने नक्सामा के राख्नुपर्छ भन्ने कुरा तपाईँले सम्झन सक्नुहुन्छ हैन। टी फर टाइटल, ए फर अथर, एल फर लिजेन्ड, डी फर डेट। त्यस्तै गरी ओ फर ओरिएन्टेसन भनेको त्यो नर्थ लाइन, नर्थ एरो अथवा केही राख्छौँ नि हामीले नर्थलाई रिप्रेजेन्ट गर्नलाई। जी फर ग्रिड र एस फर स्केल हैन। यो ट्यालडक्स भन्ने चाहिँ इम्पोर्टेन्ट फ्याक्टरहरू जुन तपाईँले म्यापमा राख्नुपर्ने हुन्छ। अब यति भन्दै मैले आफ्नो चाहिँ आजको क्लासलाई अन्त्य गरेँ। यहाँहरूले एकदम ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सरलाई पनि धन्यवाद धेरै धेरै सर। थ्याङ्क यू सुरेश सर। हवस्, धन्यवाद सर। अब के गरौँ त, तपाईँहरूको 3 बजेदेखि रहेछ अर्को क्लास। यसमा के छलफल गर्नुपर्ने छ भने यसमा छलफल गरौँ, वा तपाईँहरूले अस्ति के अरे प्र्याक्टिकल गर्ने बेलामा केही अप्ठ्यारो परेको छ भने यसमा पनि हामी छलफल गर्न सक्छौँ। अथवा होइन एकछिन ब्रेक लिएर 3 बजे आउने हो भने पनि आइ एम रेडी विथ द्याट। हेलो हजुर, यो प्र्याक्टिकल गर्दाखेरि यो अन्डुहरू अनि कटहरू गर्न सकिएन के? हो, अन्डु गर्न गाह्रो हुन्छ। हेर्नुहोस्, त्यसमा के हुन्छ भने तपाईँले के अरे भेक्टर डेटालाई चाहिँ तयार गर्दै गर्दाखेरि सेभ गर्दै गर्दै जानुपर्छ। सेभ गर्नुभयो भने अन्डु हुँदैन। अन्यथा तपाईँले अघिल्लो पटक तयार गर्नुभएको
पोइन्ट लाइन पोलिगन जे होस् त्यो सबै कन्ट्रोल जेड गर्ने बित्तिकै हराएर जान्छ। त्यसरी होइन सानो सानो बिग्रेकोलाई पनि एडिट गर्दाखेरि चाहिँ सकिएन के त्यो अब फेरि अब आजको प्र्याक्टिकल क्लासमा होला भन्दा हजुर हजुर त्यो अलिक गाह्रै छ त्यसमा। सर अन्डु गर्ने बित्तिकै के हुन्छ भने हराएरै जान्छ क्या, अघिल्लो पटक बनेको कुरा हराएर जान्छ। अनि जोडेको अझै सर के भन्दै हुनुहुन्छ? सरी जिआइएस उता आर्क म्यापमा चाहिँ कस्तो हुन्छ भने भर्टेक्सहरू एड गर्ने, भर्टेक्सहरू थप्ने अथवा घटाउन मिल्छ, यसमा चाहिँ अघि मैले त्यो देखिनँ कि सर। ए अब यस्तो छ सर, हामी यसमा हेबिचुएटेड छैनौँ, धेरै कुराहरू खोजियो भनेदेखि भेटिन्छ। हामीले खासै अब यो खोज्न नसकेको पनि हुनसक्छ सर, अब हामी पनि नयाँ छौँ। कट मर्ज गर्ने त सिकेँ आज युट्युबमा हेरेर, त्यो चाहिँ अलिकति बाँकी छ।